आजको यस भिडियोमा म तपाईँहरूलाई चारवटा नयाँ आइपिओको सम्बन्धमा जानकारी दिन गइराखेको छु नेपाली सेयर बजार आइपिओ मैत्री हुँदै गइराखेको छ लगातार कम्पनीहरूले आइपिओ जारी गरिराखेका छन् भलै कम्पिटिसन धेरै भए पनि बारम्बार आइराखेका छन् त्यो पनि एउटा सकारात्मक पक्ष हो आज मैले यस भिडियोमा चारवटा नयाँ आइपिओको बारेमा जानकारी लिएर आएको छु भोलि चैत्र छ गते शुक्रबार त्रिचालिस करोड बराबरको आइपिओ इस्यु हुँदैछ एउटा अनि अर्को दुईवटा नयाँ कम्पनीहरू सेवनको पाइपलाइनमा देखिएका छन् अनि अर्को रुरु जलविद्युतको पनि आइपिओ डेट फिक्स भएको छ र कहिले खुल्दैछ त्यसको पनि यहाँहरूलाई म जानकारी दिनेछु जुन लोकलको लागि योभन्दा अगाडि खुलाएको थियो र पब्लिकको लागि कहिले खुलाउँछ भन्ने सन्दर्भमा पनि धेरै चासो व्यक्त गर्नुभएको थियो त्यो पनि सम्बोधन गर्दैछु र आइपिओको लागि समग्रमा अब यो चैत्र महिना एकदमै कम्पिटेटिभ होला जस्तो छ खातामा पैसा चाहिँ टुटाउनु भएन आइपिओ नै आइपिओ आउँदैछ अब हामी जानकारीतिर लागौँ है त जानकारीबाटै सुरु गरौँ सेभनको पाइपलाइनमा दुई नयाँ हाइड्रो कम्पनीहरू देखिएका छन् तिनीहरूको नाम हो बलेफी हाइड्रो पावर लिमिटेड यसले छत्तिस लाख पचपन्न हजार नौ सय चालिस इक्विटी जारी गर्दैछ यसले ग्रेटिङ पनि पाइसकेको छ ग्रेड फोर प्लस पाएको छ बिलो द्यान देन एभरेज इन्डिकेसन दिन्छ यसले अर्थात् अलिकति औषधभन्दा पनि कमजोर वित्तीय अवस्था रहेको देखाउँछ अनि यसको इस्यु म्यानेजर रहेको छ ग्लोबल आयामी क्यापिटल यसले सबै इस्युएन्सको काम गर्छ यो थियो बलेफी हाइड्रो पावरको जानकारी अब अर्को ग्रिन भेन्चर लिमिटेड बनिरहेको छ यो पनि हाइड्रो पावर हो बैसठी लाख पचास हजार किता सेयर इस्यु गर्दैछ बैसठी करोड बराबरको लक्ष्मी क्यापिटल मार्केटले यसको म्यानेजमेन्ट गर्दैछ अब भोलिको कुरा गरौँ चैत्र छ गते शुक्रबार सिङ्गटे हाइड्रोको आइपिओ खुल्दैछ यो योभन्दा अगाडि लोकललाई यसले इस्यु गरिसकेको छ र बिक्री प्रबन्धको रूपमा मेगाटेक क्यापिटल रहेको छ र तपाईँहरूले यसमा भोलि अब आइसकेको छ डेट त्यस कारणले गर्दा कति किता दिने भन्ने सन्दर्भमा त्यस्तो धेरै हिसाब किताब गरिराख्नै पर्दैन अब पन्ध्र लाखभन्दा बढी एप्लिकेसन पर्न आउँछ यसमा डाउनलोड हुँदाखेरि तपाईँले दस किता भर्ने हो त्योभन्दा बढी भर्नु भनेको यो अमाउन्ट ब्लक गर्नु हो अर्थ छैन है अब रुरु जलविद्युतको कुरा गरौँ रुरु जलविद्युत अलिकति फरक खालको हो रुरु जलविद्युत आयोजनाको आइपिओ एक सय बिस रुपियाँमा आउँदैछ यो सय रुपियाँको होइन चार लाख सात हजार सात सय छ किता सेयर निष्कासन गर्दैछ एक सय बिस रुपियाँको दरले एनएमबी क्यापिटलले यसको बिक्री प्रबन्ध गर्नेछ अब यसमा पनि दसैँ किता भर्ने हो तर यसमा चाहिँ यदि तपाईँलाई आफू एकदमै लक्की छु लाग्छ भने बिस किता भर्दा हुन्छ किनभने केही अड अड आउँछ जस्तो छ यसमा चाहिँ केही अड कित्ता आउँछ जस्तो छ अड कित्ता आयो भने एक दुई कित्ता बढी पाउने चान्सेस पनि हुन्छ किनकि एकजनालाई एक बिस कित्ता पुग्दैन यदि बिस कित्ता ल उन्नाइस कित्ता जति थप भयो भने केही व्यक्तिहरूलाई एघार कित्ता बाह्र कित्ता पर्न सक्छ एघार कित्ता पर्न सक्छ केही व्यक्तिहरूलाई यसमा मैले यति नै भने अब आइपिओको कुरा गरौँ नेपाली सेयर मार्केट आइपिओ मैत्री भएको छ योभन्दा अगाडि पनि मैले भनिहालेँ अहिलेको सन्दर्भमा हाइड्रोहरू एकदमै धेरै पाइपलाइनमा छ किन होला भन्ने लाग्ला तपाईँलाई हाइड्रोहरू एकदमै धेरै छन् अनि यो आजभन्दा एक वर्ष अगाडिको कुरा गर्ने हो भने हाइड्रोमा चाहिँ जति सब्सक्राइब पनि हुँदैन थियो प्राय यो लोकलको मात्रै होइन सेकेन्ड यही हाम्रै जनरल पब्लिकमा पनि सब्सक्राइब थियो क्याम्पेन सुके क्याम्पेनहरू गर्थे इस्यु म्यानेजरहरूले विज्ञापनहरू कानुनले दिएसम्म गर्थे तर अहिले त्यस्तो केही गर्न पर्दैन आइपिओ भनेर मेरो सेयरमा देखिने बित्तिकै हुरुङ रुङ मेरो सेयरै ह्याङ हुने गरी अहिले कम् छ हामी पब्लिकहरू छौँ होइन त्यसबाट कम्पनीहरूलाई आँट आयो कि अब हामी पब्लिकबाट पैसा उठाउन सक्छौँ भन्ने अनि अर्को पनि के भयो भन्दा अब आइपिओमा कस्ता कम्पनीहरू आउँछन् भन्दा जस्तो पनि आउन सक्छ यो मैले आज जुन ऊ राखेको चारवटा मध्ये चारैवटाको मैले फन्डामेन्टल एनालिसिसहरू हरेक आइपिओ इस्यु हुनुभन्दा अगाडि गर्छु र सिङ्गटीको पनि म भोलि आइपिओ इस्यु हुने बित्तिकै फन्डामेन्टल के कस्तो छ भनेर म गर्छु रुरुको पनि गर्छु अनि बले र यो ग्रिनको पनि गरौँला हाम्रा लागि एक हजार रुपियाँ ठुलो कुरो नभए पनि कम्पनीहरूको लागि चाहिँ एकदमै ठुलो हुन्छ कि त्यस कारणले गर्दा पनि यो हाइड्रोको एकदमै ठुलो लहर चलेको जस्तो लाग्छ मलाई ठिकै छ अहिले त हाइड्रोको पनि एकदम राम्रो फ्युचर छ नेपाल पनि विद्युतमा आत्मनिर्भर भएर अब विदेशमा एक्सपोर्ट गर्ने भइसकेको छ इन्डियासँग बङ्गलादेशसँग ट्रान्समिसन लाइन पनि बनाउँदैछ यो एउटा राम्रो कुरा हो र हाइड्रो ग्रोथ हुनु भनेको एउटा देश ग्रोथ हुनु हो अनि यदि पब्लिकको पैसालाई यदि सही सदुपयोग गरेमा यो एउटा समग्र देशको अर्थतन्त्र कोल्टे फेर्न पनि सहयोग हुने एउटा तत्त्व हो यति मैले अनुरोध गर्दै यस्तै उपयोगी जानकारीहरू म अरू भिडियोमा पनि लिएर आउने नै छु समग्र मार्केट अप टु डेट गराउँछु फन्डामेन्टल टेक्निकल एनालिसिसहरू गर्छु अनि सेयर मार्केटको समग्र इन्फर्मेसनहरू यहाँहरू समक्ष डेलिभर गर्छु च्यानलमा जोडिराख्नुहोला धन्यवाद